प्रेम ओए प्रेम मजिने ना ओहो एस तिमी पो एसएलसी दिएपछि त गायबै भयो त यतिका वर्षसम्म कहाँ थियो यार के गर्ने यार पढ्ने बेलामा पढाइ छोडिहाल्यो अब यतिका वर्ष बाहिर बसेर आयो केही न केही यार अब हेरौँ यहीँ बसेर केही गर्नु सोध्छ के हुन्छ अब हेरौँ अनि तिमी के गर्दैछौ यार कलेज त भने यार यार पढाइ नछोडेर तिमीले धेरै राम्रो गरेछौ यार प्रगति गरेछौ हामी त हरिलठक भइहाल्यो यार ल यार बाटोमा बसेर के कुरा गरिराख्ने हिँड चिया पिउनु छ चिया पिउँदै कुरा गरौँ न ल अब बस जो यार तिमीले पढेर प्रगति गरेछ यार हामी जस्तो हैलटर भएन कि अब हाम्रो ग्रुपमा अरू पढ्ने को भएर भन न तिमी एउटा त भयो नि तिमीले पढाइले नछोडेर धेरै राम्रो गर्यो वास्तवमा पैसाले मान्छेलाई पुग्दैन क्या तिमीले पढाइले नछोडेर राम्रो गर्यो यार हेलो दाई नमस्कार दाई पचास पैँतालिस पचास लाख आनाको त म सक्छु नि त यो पेन कतिको सय रुपियाँको पेन त यिनीहरू यिनीहरू पचास सस्तो पेन छैन त यो दस रुपियाँको होइन पचास लाख सक्छु नि दाइ ल ल त्यतिमा दियो भने त कुरा गरौँ न त हुन्छ भोलि नै भेटौँ न भोलि भेटौँ न ल हस् ल दाइ ल ल दाइ ल के भयो होइन त्यो एउटा जग्गाको थिएँ जग्गा लिन लागेको